न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठाई। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउँछौं। नमस्कार, म रेखा श्रेष्ठ। सुरु गरौं हेडलाइन्सबाट। 3 महिनापछि सरकारले गठन गर्यो 13 सदस्यीय नयाँ मन्त्रीमण्डल। 7 मन्त्रालय अझै रिक्त, मन्त्रीमण्डलमा महिलाको प्राथमिकता न्यून। शपथ ग्रहणसँगै मन्त्रीहरूले सुरु गरे कार्यभार। सबैलाई सम्मान गर्ने रक्षा मन्त्री खड्काको भनाई। आर्थिक समस्याबाट निकास दिने अर्थमन्त्री महतको प्रतिबद्धता। कोशी प्रदेशको नाम खारेजीको माग गर्दै काठमाडौँमा प्रदर्शन। चाँडोभन्दा चाँडो समस्या समाधानतर्फ जानु उचित हुने भनाई। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले पाए विश्वासको मत। मतदानमा सहभागी 39 जनामध्ये शर्माको पक्षमा 38 र विपक्षमा 1 सांसद। र इन्डियन प्रिमियर लिग आइपिएलको 16औं सिजन आजबाट सुरु हुँदै उद्घाटन खेलमा गुजरात टाइटन्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुने। शुक्रबार नवनियुक्त मन्त्रीहरूले शपथ लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा आयोजित कार्यक्रममा नवनियुक्त मन्त्रीहरूलाई शपथ खुवाएका हुन्। पौडेलले नवनियुक्त उपप्रधानमन्त्री तथा रक्षा मन्त्री, कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री नारायण काजी श्रेष्ठ, कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भुषाल, शिक्षा मन्त्री अशोक कुमार राई, श्रम मन्त्री शरद सिंह भण्डारी, अर्थमन्त्री प्रकाश चरण महत, महिला तथा बालबालिका मन्त्री महेन्द्र राय यादव, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठ, उद्योग मन्त्री रमेश रिजाल, शहरी विकास मन्त्री सीतालाई शपथ खुवाएका हुन्। शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहालले पदमा नियुक्त भएको करिब 3 महिनामा मन्त्रीमण्डल विस्तार गरेका छन्। तर शुक्रबार गरिएको मन्त्रालय बाँडफाँड पश्चात पनि सरकारले अझै पूर्णता पाउन सकेन। दाहालले विस्तार गरेको मन्त्रीमण्डलमा महिला पात्र पनि उपेक्षामा परेका छन्। एक रिपोर्ट। मन्त्रालय बाँडफाँडमा 8 मन्त्रालय पाउने गरी सहमति जनाएको प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसले नै पूर्ण नाम नपछाउँदा र केही मन्त्रालयमा सहमति नजुट्दा प्रधानमन्त्री दाहालको सरकार अझै पनि अपूर्ण छ। दलहरूबीच सहमति नजुट्दा कानून, न्याय तथा संसदीय मामिला, परराष्ट्र, वन तथा वातावरण, स्वास्थ्य तथा जनसङ्ख्या र युवा तथा खेलकुद मन्त्रालयमा दलहरूले मन्त्रालय टुङ्गो लगाउन सकेका छैनन्। यी मन्त्रालय मध्ये 4 वटा कांग्रेस र एउटा जसपाको भागमा रहेको छ। शुक्रबार भएको सहमतिमा हालसम्म नेपाली कांग्रेसले पाएको 8 मध्येको 4, एकीकृत समाजवादीले 2, जसपाले 1, लोसपाले 1, नागरिक उन्मुक्तिले 1 र नेपाल समाजवादी पार्टीले 1 मन्त्रीको नाम टुङ्ग्याएका छन् भने बाँकी मन्त्रालयका लागि दलहरूको छलफल जारी छ। शुक्रबार भएको बाँडफाँडमा कुन दललाई कुन मन्त्रालय? प्रधानमन्त्री दाहालले कांग्रेसको सिफारिसमा 4 सांसदलाई मन्त्री नियुक्त गरेका छन्, जसमा कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का उपप्रधान तथा रक्षा मन्त्री भएका छन् भने डाक्टर प्रकाश चरण महत अर्थ, रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति र सीता गुरुङ शहरी विकास मन्त्री भएकी छन्। यता जनता समाजवादी पार्टी जसपाको सिफारिसमा अशोक राई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री भएका छन्।
यस्तै एकीकृत समाजवादीका उपाध्यक्ष बेदुराम भुसाल कृषि तथा पशुपक्षी विकास र उपमहासचिव प्रकाश ज्वाला भौतिक पूर्वाधार तथा यातायात मन्त्री नियुक्त भएका छन्। माओवादी केन्द्रबाट उपमहासचिव शक्ति बस्नेत ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री बनेका छन्। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भने मन्त्रालय फेरिएको छ। पुस 11 गते भौतिक पूर्वाधार मन्त्री भएका उनलाई गृह मन्त्रालयको जिम्मेवारी दिइएको छ। सञ्चार तथा सूचना प्रविधिमा रेखा शर्मा, पर्यटन तथा नागरिक उड्डयनमा सुदन किराती र संघीय मामिला तथा सामान्य प्रशासनमा अमनलाल मोदीले निरन्तरता पाएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका शरद सिंह भण्डारी श्रम तथा रोजगार र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री भएकी छिन्। यता नेपाल समाजवादी पार्टीका महेन्द्र राय यादव महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेका छन्। अझै 5 मन्त्रालयको टुङ्गो नलागेको अवस्थामा जनमत पार्टी शुक्रबार नै सरकारबाट बाहिरिएको छ। खानेपानी मन्त्रीले राजीनामा दिएपछि पुनः 6 मन्त्रालय प्रधानमन्त्रीकै काँधमा छ। शुक्रबारकै भागबण्डामा असहमति जनाउँदै उद्योग मन्त्रालय नपाएपछि जनमत पार्टीका खानेपानी मन्त्री अब्दुल खानले राजीनामा दिएका हुन्। अब 10 दलीय गठबन्धन घटेर 9 दलीयमा सीमित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता साझेदार गरेका 10 दलहरू बीच मन्त्रालयको भागबण्डा नमिल्दा केही महिनादेखि रिक्त मन्त्रालयको जिम्मेवारी आफैसँग राखेका थिए। आफ्नै काँधमा राखेका 16 मन्त्रालयमा गठबन्धनमा रहेका 10 दलहरू मध्येबाट एउटै मन्त्रालयमा धेरैले दावी गर्दा मन्त्रालय बाँडफाँडमा दाहाल निकै समय अल्झिए। तेस्रो पटक प्रधानमन्त्री बनेका दाहालले 2 महिनाको अवधिमा 2 पटक विश्वासको मत लिए। दोस्रो पटक विश्वासको मत लिएपछि चैत्र 10 गते भित्रै मन्त्री परिषद टुङ्ग्याउने भन्दै प्रतिक्रिया दिएका थिए। तर बल्ल तल चैत्र 17 गते शुक्रबार मन्त्री परिषद विस्तार गरे पनि 6 वटा मन्त्रालयमा अझै सहमति नजुट्दा सरकारले पूर्णता पाउन नसकेको हो। संविधानमा 25 सदस्यीय मन्त्री परिषद बनाउने व्यवस्था छ। नवनियुक्त उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सबैलाई सम्मान र विश्वास गर्ने परिस्थिति निर्माण गरेर सरकार सफल बनाउने प्रतिबद्धता जनाएका छन्। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि मन्त्रालयको कार्यभार सम्हाल्दै सिंहदरबारमा खड्काले सबैलाई सम्मान र विश्वास गर्ने परिस्थिति निर्माण गरी सरकार सफल बनाउने प्रतिक्रिया दिएका हुन्। मन्त्री खड्काले रक्षा मन्त्रालय महत्त्वपूर्ण मन्त्रालय भएकाले सबै सम्बन्धित पक्षहरूसँगको छलफलबाट आफू अघि बढ्ने तर्क गरे। मुलुक र जनताप्रति पूर्ण समर्पित भएर निष्ठापूर्ण तरिकाले नेपालको माटोको रक्षा सबभन्दा महत्त्वपूर्ण भूमिका हो र सबैभन्दा ठुलो मन्त्रालय त्यो रूपमा मन्त्रालय सानो र ठुलोको चलन छ। सबभन्दा त्यो सन्दर्भमा देशको रक्षा गर्ने, मुलुकको रक्षा गर्ने, जनताको रक्षा गर्ने, मुलुकको माटोको रक्षा गर्ने जिम्मेवारी पाएको संस्थाहरूसँग जोडिएको यो मन्त्रालय, यसको रणनीतिक महत्त्व, यसको जनतासँगको अपनत्वको महत्त्व, नेपाली सेनाको नेपाली जनतासँगको सदाभरको निकटताको महत्त्व, यी सबै दृष्टिकोणले यो मन्त्रालय महत्त्वपूर्ण छ। उनले सामूहिकताको भाव र सबैले सबैलाई सम्मान गर्ने, विश्वास गर्न परिस्थिति निर्माण गरेर सरकार सञ्चालन गर्ने बताए। उनले न्यूनतम साझा कार्यक्रम अबको केही दिनमा नै ल्याउने बताउँदै न्यूनतम साझा कार्यक्रमबाट नै सरकारका प्राथमिकताहरू, सरकारका महत्त्वपूर्ण नीतिगत सुधारका कामहरू अघि सार्ने बताए। उनले आफूहरू न्यूनतम साझा कार्यक्रमको तयारी गरिरहेको र मस्यौदा तयार भएको पनि जानकारी गराएका छन्। उनले सरकार विस्तार गर्ने काम करिब सम्पन्न हुन लागेको भन्दै सरकारको न्यूनतम साझा कार्यक्रम केही दिनभित्रमा नै सार्वजनिक गर्ने बताए। नवनियुक्त अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक समस्याबाट निकासका लागि सम्पूर्ण राज्य संयन्त्र लागेर समाधान गर्ने बताएका छन्। शुक्रबार पद तथा गोपनीयताको शपथ ग्रहणपछि मन्त्रालयमा पदभार ग्रहण गर्दै अर्थमन्त्री महतले वर्तमान अर्थतन्त्र समस्यामा रहेको भन्दै सम्पूर्ण राज्य संयन्त्र लागेर सुधार गर्ने बताएका हुन्। उनले मुलुकको अर्थतन्त्र विभिन्न असरको कारण सङ्कटमा रहेको भन्दै समस्याग्रस्त अवस्थाको अर्थतन्त्रलाई सुधार गरेर छाड्ने दावी गरे। सरकारको साधारण खर्च कटौती गर्ने, प्राथमिकीकरण गरेर मात्रै सरकारले खर्च गर्ने बताए। अर्थमन्त्री महतले सरकारले खर्च गर्न सक्ने क्षमता बढाएर लगानी बढाउँदै राजस्वको दायरा बढाउने उल्लेख गरे। उनले राजस्व र कर सङ्कलनका लागि सरकारले कर काप नगर्ने बताए।
सङ्कटमा रहेको अर्थतन्त्रमा सुधार गर्न आफू जस्तोसुकै कठोर निर्णय गर्न पछि नपर्ने उनको भनाइ छ। अवश्य पनि अहिले नेपालको अर्थतन्त्र सङ्कटमा छ। जसरी एउटा सङ्कटमा परेको परिवारले त्यस बेलामा जे निर्णय गर्नुपर्छ, देश भनेको पनि विस्तारित ठुलो परिवारलाई देशले प्रतिनिधित्व गर्छ। त्यस हुनाले यस्तो अवस्थामा त्यही खाले निर्णय हामीले लिनुपर्छ र अर्थमन्त्रीको हैसियतले मेरो सम्पूर्ण कोसिस जुन अहिले अर्थतन्त्रमा देखेको सुस्तता छ, यसलाई रिसेसनमा जान नदिने, मन्दीमा जान नदिने सुनिश्चितता गर्नु आवश्यक छ। राजस्व जुन परिवेश छ, राजस्व आपूर्तिको परिस्थिति छ, त्यो सन्तोषजनक छैन। अहिले हाम्रो अर्थमन्त्री डाक्टर महतले पहिलो निर्णयका रूपमा नगद प्रवाह सम्बन्धी समिति गठन सम्बन्धी फाइलमा हस्ताक्षर गरेका छन्। नवनियुक्त उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गृहमन्त्री र गृह सचिवले सुराखीको नाममा खर्च गर्न पाउने नियमावलीलाई खारेज गर्ने निर्णय गरेका छन्। शुक्रबार गृहमन्त्रीको रूपमा पद बहाली गर्दै मन्त्री श्रेष्ठले पहिलो निर्णयको रूपमा गृहमन्त्री र सचिवले सुराखीको नाममा खर्च गर्ने नियमावलीलाई खारेज गर्ने निर्णय गरेका हुन्। उनले आफूले गरेको सो निर्णय पारित गर्नका लागि मन्त्री परिषदमा लाने बताए। त्यसैगरी उनले मिटरब्याजी पीडितहरूको समस्या समाधान गर्नका लागि सर्वाधिकार सम्पन्न आयोग गठन गर्ने पनि फाइलमा हस्ताक्षर गरे। सो फाइल पनि निर्णयका लागि मन्त्री परिषदमा पेश गर्ने जानकारी दिए। उनले मातहतका कर्मचारीहरूलाई समयको पालना गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले मूलभूत रूपमा सरकार पूर्ण भएकाले अब देशको विकास निर्माणमा गति लिने बताएका छन्। देश अहिले आर्थिक रूपमा अप्ठ्यारो स्थितिबाट गुज्रेको भए पनि श्रीलङ्का बन्ने स्थितिमा नरहेको दावी गरे। उनले आफूले तेस्रो कार्यकालका रूपमा प्रधानमन्त्री भएर लगभग 100 दिन पूरा गरेको अनुभवका आधारमा हरेक क्षेत्रमा सुधार गर्न सकिने अनुभव पाएको बताए। उनले अर्थतन्त्रको स्थितिमा गएको 3 महिनामा रेमिट्यान्सको स्थितिमा धेरै सुधार भएको बताए। सरकारले पूर्णता प्राप्त गर्दैछ। हामी 3 बजे शपथ ग्रहण गरिसकेपछि हाम्रो ध्यान यो देशमा अब आर्थिक समृद्धिको दृष्टिकोणले, सुशासनको दृष्टिकोणले र सामाजिक न्यायको दृष्टिकोणले केही ऐतिहासिक रिकर्ड बनाएर जानुपर्छ भन्नेमा म प्रतिबद्ध छु। तपाईँ कर्मचारी साथीहरूको यस सन्दर्भमा ठुलो सहयोगको मैले अपेक्षा गरेको छु। 3 महिनामा रेमिट्यान्स राजस्व सङ्कलनमा गुणात्मक सुधार भएको दावी गर्दै उनले पछिल्लो 3 महिनामा विदेशी मुद्रा सञ्चितमा देश धेरै राम्रो स्थितिमा आइसकेको जानकारी दिए। प्रधानमन्त्री दाहालले देशको आर्थिक अवस्था बर्बाद हुन लाग्यो भन्ने ठाउँ नरहेको बताए। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले निजामती सेवाको नाम फेर्नुपर्ने धारणा राखेका छन्। आफू सामान्य प्रशासन मन्त्री भएको बेलामा पनि निजामती सेवाको नाम फेर्ने विषयमा छलफल चलाएको उल्लेख गरे। उनले लोकसेवा आयोगले कर्मचारीहरूको भर्ती गर्ने हुँदा लोकसेवा कर्मचारी भन्न सकिने बताए। निजामती शब्द उर्दूबाट आएको उल्लेख गर्दै निजामको अर्थ राजा हुने भन्दै उनले राजाको सेवामा खटिनेहरूलाई निजामती भन्ने गरिएको र त्यही शब्द विकसित हुँदै निजामती भएको उल्लेख गरे। नेता निधिले निजामती शब्द समय सान्दर्भिक नभएको भन्दै समय सान्दर्भिक नाम खोज्नुपर्ने बताए। तपाईँलाई कसैलाई थाहा छ यहाँ निजामती शब्द कसरी आयो भन्ने कुरा? हात उठाउनुहोस्, कोही हुनुहुन्छ? निजामती शब्द किन भनिन्छ थाहा छ कसैलाई? कोही? Nobody knows. किन? तपाईँहरू कर्मचारीको आफै कर्मचारी हुनुहुन्छ। तपाईँहरूको नाउँ अघि गोपालजी कहाँ जानुभयो, उहाँसँग पनि सोध्थ्यो होला म।
कोही सचिव सहसचिव हुन्छ भने सोध्छु म यो निजामती शब्द कहाँबाट आयो? कोही भन्नुहुन्न, कोही जान्नुहुन्न भन्ने यो शब्द किन राखिराख्ने? जसको बारेमा जानकारी नै छैन। हो अघि भन्नु थियो, एकजना साथीले भन्नुभयो, चाहे उहाँले भन्नुभयो कि कसले भन्नुभयो, लोकसभा आयोगको चर्चा गर्नुभयो। राजनीतिज्ञ र कर्मचारीहरूको सहकार्य सफल भएमा देश र जनताले प्रगति गर्ने उनको भनाइ छ। राजनीतिक स्थिरताका लागि पनि स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुने उनले बताए। नेता निधिले स्थानीय तहका कर्मचारीहरू र निजामती सेवाबाट आएका कर्मचारीहरू बीचमा द्वन्द्व देखिएको गुनासो आएको भन्दै द्वन्द्वको निराकरण गर्नका लागि राजनीतिक तह प्रतिबद्ध रहेको बताए। पूर्व प्रधानमन्त्री झलनाथ खनालले देशमा ठूला समस्या र चुनौतीहरू बढिरहेको बताएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भएपछि ठूला समस्याहरू र चुनौतीहरू खडा भइरहेको उनको भनाइ छ। पूर्व प्रधानमन्त्री खनालले अहिले अन्तर्राष्ट्रिय जगत पनि चुनौतीपूर्ण अवस्थामा रहेको उल्लेख गरे। विश्व नै अहिले अनिश्चितपूर्ण बनेको भन्दै संयमित भएर काम गर्न आवश्यक रहेको बताए। संविधान जारी भइसकेपछि अहिले देश जुन ठाउँमा उभिएको छ, संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भएपछि हामी अगाडि बढ्दैछौँ। तर अगाडि बढ्दा हामी अहिले ठुल्ठुला समस्याहरू र चुनौतीहरूको बिचमा पनि अहिले खडा भइरहेका छौँ। अन्तर्राष्ट्रिय जगत पनि चुनौतीपूर्ण अवस्थामा छ। एकदमै अनिश्चयपूर्ण अन्तर्राष्ट्रिय परिस्थिति अहिले हामी देखिरहेका छौँ। कुन बेलामा कहाँ के हुन्छ भन्न सकिँदैन। युद्ध भड्किने पो हो कि विश्व युद्ध पो हुने हो कि भन्ने यस्ता आशंकाहरू पनि बढिरहेका छन्। त्यो बढ्नका पछाडि अनेक कारणहरू छन्। तब हामीले देखिरहेका छौँ युक्रेन भन्ने एउटा देश अहिले खरानी हुँदै गइरहेको छ। पूर्व प्रधानमन्त्री खनालले विश्वमा अहिले विश्व युद्ध नै हुने हो कि भन्ने चिन्ता रहेको बताए। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौँ। पछिल्लो 24 घण्टामा देशभर 44 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 44 जनामा संक्रमण पुष्टि हुँदा 4 जना निको भएका छन्। भारतमा कोरोना संक्रमणको नयाँ भेरिएन्ट पुष्टि भएसँगै नेपालमा पनि संक्रमितको संख्यामा वृद्धि भएको हो। हाल देशभर 163 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको संक्रमणबाट देशभर 12,020 को मृत्यु भएको छ। संक्रमणको जोखिम रहेकाले सतर्कता अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। मन्त्री परिषद पुनर्गठन असन्तुष्ट देखिएपछि खानेपानी तथा सरसफाई मन्त्री अब्दुल खानले राजीनामा दिएका छन्। जनमत पार्टीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय नपाएपछि खानले शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाललाई राजीनामा बुझाएका हुन्। पुस 11 गते विभागीय मन्त्री बनेका खानलाई प्रधानमन्त्रीले 3 माघको मन्त्री परिषद पुनर्गठनका क्रममा खानेपानी मन्त्रालयको जिम्मेवारी दिएका थिए। त्यसअघि शुक्रबार सिंहदरबारभित्र 4 स्थानमा सार्वजनिक खानेपानीको धारा उद्घाटन गर्दै खानले आफूले गरेको जति काम अन्य मन्त्रालयले गर्ने हो भने देश बन्न समय नलाग्ने बताए। उनले आफूले मन्त्री बनेर काम गरेको लगभग 2.5 महिना भएको भन्दै यो अवधिमा आफूले सोचे अनुसार काम गर्न नसके पनि राम्रो काम गरेको दावी गरे। अहिलेसम्म जुन काम र गतिविधिहरू गर्दैछु त्यो तपाईहरूको अगाडि छर्लङ्ग छ र यसको अलावा तपाईँले सोध्नु भएको प्रश्न जुन छ बोतलको पानी र जारको पानीमा जुन प्रकारको अनियमितता हुँदैछ, जुन प्रकारले महँगी छ, त्यो वास्तवमा त्यो नहुनुपर्ने हो। किनभने पानीमा हाम्रो देश यत्रो धनी हुँदाहुँदै पनि हामीले यति महँगो पानी किनेर खानुपर्छ हामी नेपालीहरूले भने यो दुर्भाग्यको कुरा हो। वास्तवमा यो घट्नुपर्छ र यसको निम्ति हाम्रो मन्त्रालयले काम गर्दैछ। म पनि यसको निम्ति लागि परेको छु। यो पानीको भाव चाहिँ पक्कै घटाउनै पर्छ, यसमा दुई मत छँदैछ। शुक्रबार खानेपानी मन्त्रालय, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको सक्रियतामा निशुल्क रूपमा सेवा पाउने गरी स्वच्छ खानेपानी धाराको उद्घाटन भएको हो। निकट भविष्यमा काठमाडौँ उपत्यकाका अन्य सार्वजनिक ठाउँमा सेवा विस्तार गर्ने मन्त्रालयको योजना छ।
कोशी प्रदेशको नाम खारेजीको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा कोशी प्रदेशको नाम खारेज गर्न माग गर्दै विरोध प्रदर्शन भएको हो। शुक्रबार सचेत पहिचानवादी संघर्ष समिति, किराँत याक्थुङ चुम्लुङ काठमाडौँ लगायतका पहिचानवादी संस्थाहरूले विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी मध्ये एक राजन मिकारुङले कुनै पनि आवाजलाई वार्ताद्वारा सम्बोधन गर्नु असल संस्कृति भएकोले चाँडोभन्दा चाँडो समस्या समाधानतर्फ जानु उचित हुने बताए। उनले नागरिकको समस्या समाधान गर्न नसके प्रदेश सरकार, केन्द्र सरकारको नेतृत्वले राजीनामा दिनुपर्ने बताए। राज्य पक्ष सुरुवाती चरणमा गम्भीर नबने पनि समय र परिस्थितिले गम्भीर हुन बाध्य गराउने उनको भनाइ छ। राज्य पक्ष सुरुवाती चरणहरूमा गम्भीर हुँदैनन्, तर समय परिस्थितिले गम्भीर बनाउन बाध्य बनाउँछ। बाध्यकारी स्थितिहरू सिर्जना गर्छ। यस्तै आन्दोलनहरूले, यिनै शक्तिशाली आन्दोलनहरूले, यिनै आवाजहरूले उनीहरूलाई गम्भीर हुन बाध्य गराएरै छाड्छ र त्यो अभियानमा हामी निरन्तरमा लाग्नुपर्छ भन्ने मेरो आह्वान पनि छ सबैलाई। हतोत्साही हुनु पर्दैन भन्ने मलाई लाग्छ। आन्दोलनरत पक्षधरलाई खासमा राज्यको असल संस्कृति चाहिँ के हो त भन्दाखेरि भनेको कुनै पनि उठेका आवाजहरूलाई चाहिँ वार्ता संवादद्वारा सम्बोधन गर्नु नै सबभन्दा असल संस्कृति हो। तर त्यो असल संस्कृति नअपनाइसकेपछि दमनको तपाईँकोमा चाहिँ राज्य उत्रिसकेपछि चाहिँ त्यसको नैतिक जिम्मेवारी पनि लिनुपर्छ। प्रदर्शनकारीले पहिचान विरोधी होशियार, कोशी प्रदेश खारेज गर, पहिचानको आधारमा सबै प्रान्तको नामाकरण गर, संघीयता पुनः सीमाङ्कन गर, मुक्ति योद्धा लाजेहाङ लिम्बुलाई शहीद घोषणा गर लगायतका नारा लगाएका थिए। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अब सरकारको ध्यान मुलुकको अर्थतन्त्रलाई सुधार गर्ने र जनतालाई राहत दिने कुरामा केन्द्रित हुनुपर्ने बताएका छन्। पूर्व उप प्रधानमन्त्री समेत रहेका अध्यक्ष यादवले मिटर ब्याजबाट पीडित जनताका समस्या तत्काल समाधान गर्न पनि सरकारलाई दबाब दिए। राज्यले उनीहरूलाई पीडामुक्त गराउने दायित्व लिनुपर्ने उनको भनाइ थियो। अध्यक्ष यादवले ग्रामीण भेगका जनताका लागि सानोतिनो कारोबार गर्नका लागि लोन दिने व्यवस्थालाई सहज हुने गरी बैंक तथा वित्तीय संस्थाहरूको व्यवस्था गर्नुपर्ने खाँचो समेत औल्याए। या ब्याजमा ऋण लिने बाध्यता उत्पन्न भएको छ। यसको पनि उपाय खोज्नु पर्दछ। सहज रूपमा गाउँका जनतालाई कारोबार, सानातिना कारोबार गर्न राज्यको पहुँच हुनु पर्दछ। अध्यक्ष नेपालले संविधान अनुसार सबैलाई अवसर दिने काममा पनि सरकार प्रतिबद्ध भएर लाग्नुपर्नेमा जोड दिए। कांग्रेसभित्र भावी अर्थमन्त्रीका रूपमा हेरिएका अर्थशास्त्री स्वर्णिम वाग्लेले बिहिबार नेपाली कांग्रेस त्यागे। उनले कांग्रेसका महामन्त्रीहरू तथा अन्य नेताहरूलाई सन्देश मार्फत कांग्रेस छाडेको घोषणा गरे। उनले सन्देशमा देउवा आर्जु गिरोहको निरन्तर हेपाई र अपमानले यो स्थिति ल्याएको समेत उल्लेख गरेका छन्। कांग्रेसबाट अलग भए लगतै राष्ट्रिय स्वतन्त्र पार्टी रासुपामा प्रवेश गरेर आगामी वैशाख 10 गते हुने उपचुनावमा तनहुँबाट उम्मेदवारी दिने भएका छन्। उक्त विषयलाई लिएर सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले गरेको टिक्का टिप्पणीहरू अबको क्रममा। शान्ताराज सुवेदी लेख्छन्, स्वर्णिम वाग्ले जस्ता केही गरौं भन्ने हुटहुटी भएका प्रतिभालाई नेपाली कांग्रेसले चिन्न सकेन, जसको कारण पार्टी परित्याग गरी नयाँ र फरक राजनीतिक यात्रामा होमिनुपर्ने स्थिति आयो। स्वर्णिमजी, मुलुकलाई तपाईको खाँचो छ, त्यसैले यस नयाँ यात्रामा पूर्ण सफलता मिलोस्, शुभकामना।
त्यसैगरी चन्द्रशेखर अधिकारी भन्छन् महामन्त्रीहरू नै भाउजू भतिजा सालाले काम गर्न दिएनन् भन्दै घण्टी बजाउलान् झैं पो भयो त। बाँडिएर होइन, एक भएर पार्टीमै सङ्घर्ष गर्नु, धैर्यपूर्वक पर्खेर सिँढी उक्लन सिक्नु, भाग्नु समाधान होइन। सटर खोलेकै भोलिपल्ट 20 वर्षदेखि सङ्घर्षरतलाई सक्छु भन्ने रणनीतिले काम दिँदैन। यस्तै रमेश कोइराला लेख्छन् नमिले पनि मस्तले विरोध गर्न र अलिअलि भाग खोज्न पनि पाउने दलबाट वान म्यान सोवाला दलमा जाँदा कारणका रूपमा 10 थरी फुलबुट्टा गाँसेर कविता बनाउनु भन्दा सिधा सिधा आफ्नो करियर बन्ने सम्भावना धेरै देखेर उता गएको हुँ भन्दा सही हुन्छ हौ। एनिवे उत्तरोत्तर प्रगतिको शुभकामना। यता प्रेमसिंह बस्नेतको भनाइ छ आज एकजना एमसीसी र भ्याटिकनको पुत्रले काङ्ग्रेस छाडेर रोएको देखे शब्दबाट यी मान्छे नेपालमा ठूला कुरा गर्ने, शक्ति राष्ट्रको रणनीतिमा काम गर्ने मान्छे हुन्। यिनले शिविर बनाउनु थियो, नेपालका ठूला नियुक्ति लिएर बनाए पनि। अर्थविदको खोल ओढ्ने तर देशलाई माया नगर्ने नेपाली काङ्ग्रेस जस्तै हुन् यी। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता भोजराज घिमिरे लेख्छन् रह्यो आफ्नो छुट्टै दल खडा गरेर वैकल्पिक राजनीति गर्ने सोच राखेको भए डाक्टर साहब यहाँको साहसलाई सलाम र भविष्यको शुभकामना। घण्टी बजाउने मन हो भने छेडिक लाभको पछि लाग्नु बाहेक अरू के भनौं। त्यसैगरी लेखक खगेन्द्र संग्रौला भन्छन् स्वर्णिम वाग्लेले केवल टिकट नपाएको झोकमा र टिकट पाएको खुसियालीमा पार्टी फेरेका हुन् कि खराब पार्टी त्यागेर असल पार्टी रोजेका हुन्। बिजुलीको लट्ठाबाट सूचना सञ्चारकारी कागले त वाग्ले सरलाई चाहिएको असल पार्टी होइन, फगत चुनावी टिकट हो भनौं त। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत पाएका छन्। शुक्रबार दिउँसो बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री शर्मालाई 4 दलका 38 सांसदले विश्वासको मत दिएका हुन्। मतदानमा सहभागी 39 जना सांसद मध्ये मुख्यमन्त्री शर्माको पक्षमा 38 मत परेको छ भने विपक्षमा 1 मत मात्रै परेको छ। उनले राप्रपा बाहेक सबै दल र स्वतन्त्र सांसदको समेत मत प्राप्त गरेका छन्। शर्मालाई नेपाली कांग्रेसका 14, नेकपा माओवादी केन्द्रका 13, नेकपा एमालेका 9, नेकपा एकीकृत समाजवादी र स्वतन्त्र देवराज शाही सांसदले शर्माको पक्षमा मत हालेका छन्। मुख्यमन्त्री शर्माले यसअघि 6 माघमा एमाले राप्रपा सहितको विश्वासको मत प्राप्त गरेका थिए। यद्यपि राप्रपाले समर्थन फिर्ता लिएपछि दोस्रो पटक विश्वासको मत लिएका हुन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एमालेले चाहे केही दिनमै गठबन्धन भत्काउन सक्ने दावी गरेका छन्। शुक्रबार प्रेस चौतारी नेपालले कैलालीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले आफ्नो पार्टी अहिले गठबन्धन भत्काएर नयाँ गठबन्धन बनाउने धन्दामा नरहेको भन्दै एमालेले गठबन्धन भत्काउने महसुस गरे केही हप्ताको मात्रै खेल रहेको उल्लेख गरे। भीमरावजीले पार्टीको अनुशासनको दृष्टिकोणले पार्टीको एउटा जिम्मेवार सदस्यले निर्वाह गर्नु पर्ने कर्तव्यको दृष्टिकोणले उहाँ विगतमा लामो समयसम्म पार्टीको नेतृत्वलाई कमिटीमा रहेर काम गरेको एउटा पदाधिकारीको पनि आफ्नै सुविधालाई स्मरण गरेर भन्यो भने उहाँले एउटा पार्टी सदस्यको कर्तव्य निर्वाह गर्नुभएको छैन। उहाँले पार्टीको निर्णय मानेर चल्नुभएको छैन। उहाँले अनुशासन उल्लङ्घन गर्नुभएको छ। उहाँले पार्टीका निर्णयको खिलाफमा सार्वजनिक रूपमा बोल्नुभएको छ र पार्टीलाई कमजोर पार्ने गतिविधि उहाँबाट भइरहेका छन्। यो उहाँले गल्ती गर्दै हुनुहुन्छ। उपाध्यक्ष पौडेलले पार्टीका नेता भीम रावलले एकपछि अर्को गल्ती गर्दै गइरहेको र पार्टीको अनुशासनमा नबस्ने र पार्टी सदस्यको कर्तव्य निर्वाह नगरेको भन्दै उपाध्यक्ष पौडेलले नेता रावलले पार्टीलाई कमजोर बनाउने गतिविधि गरेको आरोप लगाए। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। इन्डियन प्रिमियर लिग आइपिएलको 16औं सिजन शुक्रबारबाट सुरु हुँदैछ।
अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा उद्घाटन खेलमा गुजरात टाइटन्स र चेन्नई सुपर किङ्स बीच शुक्रबार साँझ 7:45 बजे खेल सुरु हुनेछ। उद्घाटन खेल डिफेन्डिङ च्याम्पियन गुजरात टाइटन्स र 4 पटकको विजेता चेन्नई सुपर किङ्स प्रतिस्पर्धा गर्नेछन्। शुक्रबारको खेलमा चेन्नईका स्टार खेलाडी महेन्द्र सिंह धोनीले खेल्ने सम्भावना न्यून भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। इन्डियन प्रिमियर लिगमा 3 वर्षपछि होम एन्ड अवे फर्म्याटमा प्रतियोगिता सुरु हुन लागेको छ। महेन्द्र सिंह धोनीको कप्तानीमा रहेको चेन्नई सुपर किङ्स प्रतियोगितामा सफल टिम मध्येमा एक टिम हो। उनले मुम्बईपछि सर्वाधिक 4 उपाधि जितिसकेको छ भने 9 पटक फाइनल खेलेको छ। फौजदारी अभियोगहरू अघि सारिएसँगै पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अमेरिकी इतिहासमै फौजदारी मुद्दा सामना गर्ने पहिलो पूर्व राष्ट्रपति बनेका छन्। उनी विरुद्धको मुद्दाको विस्तृत विवरण भने अझै खुलाइएको छैन, तर पूर्व पोर्न स्टार स्टोमी ड्यानियल्सलाई पैसा दिएको विषयसँग सम्बन्धित रहेको बताइएको छ। एक रिपोर्ट। सन् 2016 को राष्ट्रपति निर्वाचनमा ट्रम्पको नाममा उनका वकिलले पोर्न स्टार स्टोमी डेनियल्सलाई ठूलो रकम दिएको विषयमा मुद्दाको अनुसन्धान अघि बढेको थियो। यससँगै ट्रम्प विरुद्ध अन्य मुद्दामा पनि अनुसन्धान भइरहेको छ। सबै मुद्दाको विवरण भने सार्वजनिक गरिएको छैन। संदिग्ध सम्बन्धका विषयमा मौन रहनका लागि डेनियल्सलाई $1,30,000 अमेरिकी डलर दिएको विषयमा अनुसन्धान गरेपछि एक ग्रान्ड जुरीले उनलाई मुद्दा चलाउन मिल्ने गरी मतदान गरेको थियो। सन् 2016 को राष्ट्रपतीय निर्वाचन अघि ट्रम्पसँग सम्बन्ध रहेको भनिएको विषयलाई लिएर मौन रहनका लागि डेनियल्सलाई पैसा दिएको आरोप लगाइएको छ। डेनियल्सले पूर्व राष्ट्रपतिसँग आफ्नो बेविचारपूर्ण सम्बन्ध रहेको र आफूलाई मौन रहनका लागि पैसा दिएको दावी गरेकी छन्। म्यानहन्ट स्थित सरकारी वकिलको कार्यालयले ट्रम्पको आत्मसमर्पणका लागि सहजीकरण गर्न समन्वयका लागि उनका वकिललाई सम्पर्क गरेको बताएका छन्। अदालतमा ट्रम्पको औँला छाप अभियोजन प्रक्रियाका लागि तस्विर र DNA को नमुना लिइनेछ। सामाजिक सञ्जालमा यसबारे प्रतिक्रिया दिँदै 76 वर्षीय ट्रम्पले आफू निर्दोष रहेको कुरा दोहोऱ्याएका छन्। उनले अभियोगहरूलाई राजनीतिक उत्पीडन र चुनावी हस्तक्षेप बताएका छन्। ट्रम्पका छोरा एरिकले यो चुनावी वर्षमा राजनीतिक विपक्षीको अवसर हेरेर बनाइएको निशाना भनेका छन्। मुद्दा दर्ता भएसँगै ट्रम्प पक्राउ पर्ने सम्भावना उच्च रहेको छ। ट्रम्पले केही साता अघि नै आफू पक्राउ पर्न सक्ने भन्दै आफ्ना समर्थकहरूलाई प्रदर्शनका लागि तयार रहन भनेका थिए। यता ट्रम्पले अदालतमा आत्मसमर्पण पनि गर्न सक्ने अमेरिकी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। ट्रम्पका वकिलले भने आउँदो मंगलबार ट्रम्प अदालतमा उपस्थित हुन सक्ने बताएका छन्। त्यसपछि उनलाई जमानतमा रिहा गर्ने कि नगर्ने भनेर अदालतले निर्णय गर्नेछ। ट्रम्पले सन् 2024 मा फेरि रिपब्लिकन पार्टीबाट राष्ट्रपतिको उम्मेद्वार बन्ने अभियान सुरु गरिसकेका छन्। आफू विरुद्ध मुद्दा दर्ता भए पनि उनी उम्मेद्वार बन्ने प्रतिस्पर्धामा रहने बताइएको छ। भारतको मध्य प्रदेशको एक मन्दिरमा पूजा गर्ने क्रममा 40 फिट गहिरो इनारमा खसेर कम्तीमा 35 जनाको मृत्यु भएको छ। इन्दौर शहरको उक्त मन्दिरमा रामनवमी पर्व मनाउन भेला भएकाहरू इनारमा खसेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। घटनास्थलमै 35 जनाको मृत्यु भएको तथा 14 जनाको उद्धार गरिएको छ। एकजना अझै बेपत्ता रहेको प्रहरीले जनाएको छ। प्रहरीले जनाएअनुसार इनारमाथि बनेको संरचनामाथि ठूलो संख्यामा मानिसहरू उभिएपछि उक्त दुर्घटना भएको हो। उक्त दुर्घटनालाई लिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफू निकै दुखी भएको बताएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानले मृतकका परिवारलाई 5 लाख भारतीय रुपैयाँ तथा घाइतेलाई 50,000 दिने घोषणा गरेका छन्। अस्ट्रेलियामा हरेक रात हजारौं कंगारू मारिन्छन्। यस वर्ष पनि अस्ट्रेलिया सरकारको 50 लाख कंगारू मार्ने सरकारी तयारी छ। यसरी कंगारू मारिदा विरोध पनि हुँदै आएको छ। एक रिपोर्ट। कंगारू संसारमै अस्ट्रेलिया र पपुवा न्युगिनीमा मात्र पाइन्छ। अहिले अस्ट्रेलियामा कंगारूको संख्या 3 करोड 65 लाख रहेको सरकारी तथ्याङ्कमा उल्लेख छ। अस्ट्रेलियामा कंगारूको संख्या हरेक वर्ष 10% भन्दा धेरैले बढ्दै आएको छ। अस्ट्रेलियाले कंगारूको छाला र मासु बेचेर वर्षमा 13 करोड अमेरिकी डलर भन्दा धेरै आम्दानी गर्दै आएको छ। विगत एक दशकमा अस्ट्रेलियाको संघीय र राज्य सरकारहरूले करिब 4 देखि 60 लाख कंगारूहरूको वार्षिक व्यावसायिक मारमा अनुमोदन गर्दै आएका छन्। लगभग 70 देशहरूमा मासु तथा छाला निर्यात गर्दै आएको अस्ट्रेलियाले
प्रत्येक वर्ष 200 मिलियन अस्ट्रेलियन डलरको व्यापार गर्दै आएको अस्ट्रेलियन वन्यजन्तु संरक्षण परिषदले पुष्टि गरेको छ। दशकौंदेखि कंगारुको छालाबाट देशव्यापी ब्रान्डहरूको लागि धेरै भन्दा धेरै छालाहरू निर्यात गरिएको पाइएको छ। खेलकुदमा प्रयोग हुने बलदेखि लिएर के लेदर जस्ता ब्रान्ड नै खोलिएका छन्। अस्ट्रेलियाले जग्गाधनीहरूलाई कंगारू मार्ने अनुमति दिँदै आएको छ। राष्ट्रिय प्रतिमाको कानूनी हत्याले केही अधिकारवादी संस्थाले कंगारू मार्ने कामको विरोध गर्दै आए तापनि अस्ट्रेलियाले भने कंगारूको संख्या नियन्त्रणका लागि मार्नु बाहेक अरू उपाय नभएको बताउँदै आएको छ। बालीनाली नष्ट गर्नुका साथै अरू जनावरहरूलाई पनि मार्ने हुनाले कंगारू मार्नु परेको अस्ट्रेलिया सरकारले दावी गरेको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइडमा। News Insight, supported by उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू खुसी पनि